बनिन्छ यदि समयमा खाना मिलेन भने यस्तोमा सर्भाइभ गर्न ज्यादै नै मुश्किल हुन्छ त्यसैले गर्दा संसारका केही जीव जनावरहरू त आफ्नो भोकलाई मेटाउन अन्य जीव जनावरहरूलाई मारेर खाने गर्दछन् त्यस्तै गरेर कतिपय जीव जनावरहरूले भने विभिन्न बोट बिरुवाहरूलाई खाएर आफ्नो भोकलाई शान्त बनाउँछन् त्यस्तै गरेर कतिपय जीव जनावरहरू त यस्ता छन् जसले खानेकुराहरूलाई भविष्यका लागि स्टोर गरेर राख्दछन् त्यस्तै गरेर कतिपय पन्छी तथा जनावरहरूको खाना स्टोर गरेर राख्ने अद्भुत क्षमता हुन्छ आजको भिडियोमा हामी संसारका केही त्यस्ता जनावरहरू जसले आफूलाई आवश्यक पर्ने खाद्यान्नलाई स्टोर गरेर राख्ने गर्दछन् त्यस्ता जीव जनावरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ आउनुहोस् सुरु गरौँ एक्रन वुडपिकर वुडपिकर एक त्यस्तो पन्छी हो जसले आफ्नो लामो चुच्चोको प्रयोग गरेर रुखका बोक्राहरूमा लुकेर बसेका विभिन्न किराहरूलाई बाहिर निकालेर खाने गर्दछ भनिन्छ अधिकांश वुडपिकर सुकेका रुखहरूलाई आफ्नो चुच्चोले ठुँगेर त्यसभित्र रहेका ससाना किराहरूलाई खान रुचाउँछन् तर वुडपिकरका केही त्यस्ता प्रजातिहरू पनि पाइन्छन् जसले आफूलाई भविष्यमा चाहिने खानेकुराहरूलाई स्टोर गरेर राख्ने गर्दछन् एक्रन वुडपिकर एक मध्यम आकारको पन्छी हो यो पन्छी लगभग 21 सेन्टिमिटरसम्मको लामो हुन्छ भनिन्छ यस पन्छीको औसत ओजन भने लगभग 85 ग्रामसम्मको हुन्छ यस पन्छीको शरीरको रङ्ग भने विभिन्न रङ्गको हुन्छ यसको टाउको रातो रङ्गको हुन्छ भने शरीरको अन्य भागको रङ्ग चाहिँ सेतो र कालो रङ्गको हुन्छ भनिन्छ यो पन्छी हेर्दा जति सुन्दर देखिन्छ त्यत्तिकै यो खाद्यान्न स्टोर गरेर राख्नमा पनि माहिर हुन्छ यस पन्छीले रुखहरूमा फलफुलहरूलाई स्टोर गरेर राख्दछ यस पन्छीले रुखमा प्वाल बनाएर त्यहाँ विभिन्न फलहरूलाई स्टोर गरेर राख्ने गर्दछ गर्मी महिना जति बेला जङ्गलमा फलहरू पाइन्छन् त्यति बेला स्टोर गरेर राख्ने र पछि चिसोको समयमा त्यसको प्रयोग गर्ने यो पन्छीमा विचित्र प्रकारको क्षमतालाई देख्न सकिन्छ हाम्स्टर हाम्स्टर एक मुसाको प्रजातिको जीव हो त्यसो त यस जीवलाई मानिसहरू आफ्नो घरमा पाल्न रुचाउँछन् किनभने यो जीव हेर्दाखेरि ज्यादै नै सुन्दर र आकर्षक खालको हुन्छ भनिन्छ यस जीवलाई समय समयमा केही न केही खाने आदत हुन्छ त्यसैले यसले खाद्यान्नलाई स्टोर गरेर राख्ने गर्दछ यस जीवको मुखको भित्रपट्टि दुवैपट्टिको गालामा विशेष प्रकारको थैली रहेको हुन्छ त्यसैमा यसले आफूलाई आवश्यक पर्ने खानेकुराहरूलाई स्टोर गरेर राख्ने गर्दछ यस जीवले आफूलाई आवश्यक पर्ने खानेकुराहरूलाई आफ्नो गालामा बनेको थैलीमा जम्मा गरेर राख्दछ भनिन्छ यसले आफ्नो शरीरको 20% ओजन बराबरको खानेकुराहरूलाई आफ्नो गालाभित्र सुरक्षित राख्न सक्छ ह्याम्स्टर प्रायः गरेर दुलोमा बस्ने हुनाले जङ्गलबाट जमिनमा बनाएको आफ्नो दुलोसम्म खानेकुरालाई ल्याउन आफ्नो गालाको प्रयोग गर्ने गर्दछ भनिन्छ यस जीवलाई प्रत्येक 2 घन्टामा खानेकुरा चाहिन्छ त्यसैले यसले आफूलाई आवश्यक परेको बेलामा स्टोर गरेर राखेको खानेकुरालाई खान्छ यो जीव सर्वहारा भएको कारणले यसले विभिन्न किरा फट्याङ्ग्रा लगायत विभिन्न प्रकारका फलफुलहरू समेतलाई खाने गर्दछ यस जीवले प्राय गरेर रुखका पात फल र विभिन्न किराहरूलाई खाने गर्दछ शिकारी जीव जनावरदेखि बच्नको लागि यस जीवले रातको समयमा खानेकुराहरू जम्मा गर्ने गर्दछ रातको समयमा खानेकुरा खोज्ने र जम्मा गर्ने अनि दिनको उज्यालोमा जमिनमा भएको पुवालमा बस्ने यस जीवले खानेकुरालाई पुवालमा जम्मा गरेर राख्ने गर्दछ चिपमङ्क्स चिपमङ्क्स प्राय गरेर उत्तर अमेरिका महादेशमा पाइन्छ भनिन्छ यो एक प्रकारको लोखर्केको प्रजाति हो यस जीवले पनि खाद्यान्नलाई स्टोर गरेर राख्ने गर्दछ भनिन्छ यस जीवले आफूलाई आवश्यक पर्ने खाद्यान्नलाई विभिन्न ठाउँहरूमा लगेर स्टोर गरेर राख्ने गर्दछ प्राय गरेर जमिनभित्र पुवाल बनाएर बस्ने यो जीवले चिसोको समयमा पुवालभित्र नै बस्ने भएकोले आफूलाई आवश्यक पर्ने खाद्यान्नलाई यसले जम्मा गरेर राख्ने गर्दछ यस जीवले प्राय गरेर विभिन्न फल त्यसका बिउ अन्न विभिन्न किरा र चराचुरुङ्गीहरूका अन्डालाई समेत खाने गर्दछ भनिन्छ यस जीवको मुखको भित्रपट्टि दुवैपट्टि गालामा एक विशेष प्रकारको थैली हुन्छ जसको प्रयोग गरेर यसले आफूलाई आवश्यक पर्ने खानेकुराहरूलाई खोजेर ल्याएर जमिन मुनिको पुवालमा सुरक्षित राख्ने गर्दछ पिकास हेर्दाखेरि मुसा जस्तै देखिने यस अनौठो प्रकारको जीवलाई पिकास भनिन्छ हेर्दा मुसा जस्तै देखिए तापनि यस जीवको पुच्छर भने हुँदैन यो विचित्र प्रकारको जीव एसिया र उत्तर अमेरिकामा पाइन्छ यो एक शाकाहारी जीव हो त्यसैले यसले जङ्गली घाँस रुखका पात र जङ्गली फलफुलहरूलाई खाने गर्दछ यो जीव प्राय गरेर हिमाली र पहाडी क्षेत्रमा पाइन्छ त्यसैले चिसो मौसममा यस क्षेत्रमा खानेकुराको अभाव हुन्छ त्यसैले यसले आफूलाई आवश्यक पर्ने खानेकुरालाई स्टोर गरेर राख्ने गर्दछ भनिन्छ यसले पहाडमा घाँसको घोसला बनाएर त्यसमा आफूलाई आवश्यक पर्ने खानेकुराहरूलाई जम्मा गरेर राख्ने गर्दछ
यो जीव एकदमै मेहनती हुन्छ। यसले घाँसलाई आफ्नो मुखमा जम्मा गरेर ल्याएर राख्ने गर्दछ। स्यार्क्स बर्ड हेर्दा सानो र सुन्दर देखिने यो पन्छी विचित्र प्रकारको हुन्छ। यो एक मांसाहारी पन्छी हो। यो प्रायः गरेर एसिया, युरोप र अफ्रिकाका विभिन्न क्षेत्रहरूमा पाइन्छ। यो एक शिकारी पन्छी भएकोले यसले आफ्नो शिकारलाई मारेर खाने गर्दछ। भनिन्छ यस पन्छीको शिकार गर्ने तरिका पनि विचित्र प्रकारको हुन्छ, किनभने यसले शिकारलाई पक्रेर काँडाका रुखहरूमा लगेर फसाउने गर्दछ। शिकारलाई तिखा काँडाका रुखहरूमा अल्झाएर यसले त्यसलाई ठुङ्गी ठुङ्गी मार्ने गर्दछ। जब शिकारको मृत्यु हुन्छ यस्तोमा यस पन्छीले शिकारलाई तत्काल खाँदैन। यसले केही दिन आफ्नो शिकारलाई त्यहीँ छोडिदिन्छ र केही दिनपछि आएर त्यसलाई खाने गर्दछ। भनिन्छ यस पन्छीले विभिन्न प्रकारका विषालु जीवहरूको शिकार गर्ने गर्दछ। त्यसैले यस्ता विषालु जीवहरूलाई मारेर सिधै खायो भने यो बिरामी पर्ने भएकोले यसले विषालु शिकारलाई काँडामा फसाएर घाममा सुकुटी बनुन्जेलसम्म सुकाउँछ। जब शिकारमा भएको विषाक्त केमिकल सुकेर नष्ट हुन्छ त्यसपछि यसले आफ्नो शिकारलाई आरामले खाने गर्दछ। भनिन्छ यस पन्छीले आफ्नो शिकारलाई यति दर्दनाक मृत्यु दिन्छ कि जसको हामी कल्पना पनि गर्न सक्दैनौँ। यस पन्छीले आफ्नो शिकारलाई मारेको 9-10 दिनपछि मात्रै खाने गर्दछ। साथी हो, आजको भिडियोमा हामीले विभिन्न प्रकारका जीव जनावरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।